नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईँ मेष राशिका साथीका लागि यो 2082 सालको पुष महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने हरेक कुराहरू शास्त्र प्रमाण सहित रहन्छन्, यो कुरा तपाईँलाई थाहा छ। यही क्रममा हामीले जोड्ने प्रयास गर्दैछौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यो कुराको उल्लेख गरिएको हुन्छ, कुन ग्रह कहाँ बस्दाखेरि के फल र के गुण के दोष दिन्छ भनेर। त्यसैका आधारमा हामी कुराकानीमा जोडिन्छौँ र कुन कोठाबाट कुन विषय हेरिन्छ भन्ने कुरा ज्योतिषका मूल ग्रन्थहरूमा लेखिएको हुन्छ र सँगसँगै पञ्चाङ्गहरूमा पनि ग्रह गोचरी अवस्था भनेर बताइएको हुन्छ। र सँगसँगै हामीले राख्ने क्रममा कुरा बुझ्नुपर्ने कुरा के छ भने कुन नाम कहाँ प्रयोग गर्ने भन्ने हुन्छ। नाम प्रयोग गर्दा राशिफल हेर्दाखेरि तपाईँले यहाँ के भन्छ शास्त्रले भने नाम राशिको प्रयोग, तपाईँले बोलाउने नाम भन्छ, नागरिकतामा लेखेको नाम भनौँ, यो नामको प्रयोग कहाँ गर्ने भन्दा गृहे ग्रामे विवाहे च, घर बनाउँदा, गाउँमा बसाइ सरेर जाँदा, विवाह गर्दा, युद्धमा जाँदा वा द्युतादि कर्मसु भनेको जुवा तास केही खेल्दा अथवा जहाँ जहाँ तपाईँको नागरिकताको नाम लेखिन्छ, उच्चारण गरिन्छ, बोलाइन्छ त्यहाँ चाहिँ नामको राशिको प्रयोग गर्नु। व्यापारेषु, व्यापारमा पनि त हामी राशिको नाम यो हो भनेर त व्यापार गर्दैनौँ। तथा अन्येषु होइन, अरू सबै कुरामा नाम राशि प्रधानतः नाम राशिको प्रधानता हुन्छ। वा जहाँ जुन नाम सोधिन्छ त्यही नामको प्रयोग गर्ने भन्ने कुराकानी हो भने सँगसँगै अर्को कुराकानी रहन्छ जन्म राशिको प्रयोग कहाँ कहाँ गर्ने भन्ने कुराकानी रहन्छ। जन्म राशिको प्रयोग चाहिँ तपाईँले यो राशिफल हेर्दाखेरि पनि विचार गर्नु होला कि आफ्नो राशि एउटै छ भने एउटै राशि हेर्दा भयो, तर तपाईँ बोलाउने नाम अर्कै राशिको हुनुहुन्छ, चिनाको नाम अर्कै राशिको हुनुहुन्छ भने दुईटै राशिफल हेर्नु राम्रो रहन्छ। जन्म राशिको प्रयोग चाहिँ व्रतबन्ध गर्दा, विवाह गर्दा, सर्वमङ्गल कर्मसु, सबै किसिमको पूजा पाठ मङ्गल कर्म, पुष समातेर पानी समातेर हे भगवान् मलाई आशीर्वाद दिनु होला भन्ने कर्ममा, चन्द्र ताराले संशुद्धि भनेको ग्रह शान्ति गर्दा, चिन्तयत जनवाद बुधः, यस्तो काममा चाहिँ जन्मको नाम हेर्नुपर्छ भन्ने हुन्छ। यदि तपाईँको अलग अलग छ भने अब ठुलो लगानी गर्नुपर्छ भने यो जन्मको राशि पनि हेर्नु र बोलाउने राशि पनि हेर्नु। यस अर्थमा एउटै राशि बनाउनु राम्रो हुन्छ, हामीले बरोबर भन्छौँ। र सँगसँगै ग्रहले कहाँ कहाँ हेर्छ भनेर हामीले यहाँनिर राखेका छौँ, ताकि यसै आधारमा हामीले यो राशिफल निर्माण गरेका छौँ। जस्तो पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौँ कोठामा हेर्छन्, दृष्टिगुण भनेर राखेका छौँ भने शनि जीव कुजा पुनः, शनिले जीव बृहस्पतिले र कुजले मङ्गलले चाहिँ विशेष रूपमा हेर्छन् भन्छ। हामी यो मासिक राशिफलमा कुज मङ्गलको बारेमा मात्रै कुराकानी जोड्ने भएका कारणले हामीले यहाँ मङ्गलको कुराकानी जोड्यौँ। विशेषतश्च त्रिदश, शनिले 3 र 10मा, त्रिकोण जीवले बृहस्पतिले, चतुरष्टमान 4 र 8मा चाहिँ कुजले मङ्गलले हेर्छन् भनेर त्यस आधारमा हामीले यहाँनिर कुराकानी जोडेका छौँ। शास्त्र प्रमाण सहित हामी कुराकानी राख्छौँ, यो तरिकाले चिना हेर्छौँ, यो तरिकाले तपाईँको कुण्डली विश्लेषण गर्छौँ, यही तरिकाले रेकर्ड गरेर तपाईँलाई हामी व्यक्तिगत रूपमा पनि दिन्छौँ। हामीले हेर्ने चिनामा यो चाहिँ तपाईँको राशिफल चाहिँ सबैका लागि सधैँका लागि कुराकानी रह्यो भने व्यक्तिगत चिनामा चाहिँ कुन ग्रह बलवान छ, कुन ग्रह कमजोर छ, कसले कता हेरेको छ त्यो कुरा याद गर्न सक्नुहुन्छ, रेकर्ड राख्न सक्नुहुन्छ, बरोबर त्यसलाई सुन्न सक्नुहुन्छ। हामीले यसरी नै चिना हेर्छौँ। यो कुराकानी रह्यो भने सँगसँगै हामी कुराकानी जोड्छौँ वार्षिक राशिफलमा 4वटा ग्रह, मासिक राशिफलमा 4वटा ग्रह र दैनिक राशिफलमा एउटा चन्द्रमा ग्रहलाई आधार मान्छौँ। किनभने यो चाहिँ सूर्य, मङ्गल, बुध अनि शुक्र, यी 4वटा ग्रह चाहिँ लगभग महिना दिनमा राशि परिवर्तन गर्ने ग्रहहरू हुन्। यसो भएका कारणले गर्दा यी ग्रहलाई हामीले मासिक राशिफलमा अध्ययन अनुसन्धान गर्दै गर्दै राख्दै आएका छौँ। र सँगसँगै बृहस्पति, शनि, राहु, केतु, यी 4वटा ग्रह चाहिँ वार्षिक राशिफलमा राख्छौँ। किनभने यी 4वटा ग्रह चाहिँ वर्ष दिनभन्दा अधिक समय एउटै राशिमा रहने र त्यसले गुण र दोष दिने भएका कारणले गर्दा हामीले वार्षिक राशिफलमा अध्ययन अनुसन्धान गरेका हौँ। अनि सँगसँगै चन्द्रमा चाहिँ हरेक 54 घन्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले चन्द्रमालाई दैनिक राशिफलमा अध्ययन अनुसन्धान गर्दै राख्दै आएका छौँ। वार्षिक राशिफल हामीले गएको 82 सालको सुरुमै
वैशाख महिनामै राखिसकेका छौँ। वार्षिक राशिफलमा ती 4वटा ग्रहका बारेमा तपाईँले हेर्न सक्नुहुन्छ भने अन्य 4वटा ग्रहका बारेमा हामीले मासिक राशिफलमा राख्छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज र टिकटक तीनटैमा तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ, राशिफलहरू हेर्न सक्नुहुन्छ, अन्य कुराहरू हेर्न सक्नुहुन्छ। गणेश भगवानको फोटो लोगोमा रहेको छ र त्यहाँनिर हेर्नुभयो भने तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ यो ग्रहका बारेमा। अन्य राशिफलमा हामी व्याख्यात्मक राशिफल भन्दैनौँ, सठिक रूपमा भन्छौँ। मेष राशि सुरुको राशि भएका कारणले गर्दा हामीले प्रस्तुत गर्ने कुराहरू यसमा अलिकति बढी व्याख्या बढी रहन सक्छ, यो कुरा रहेको छ। र सँगसँगै हामी वैशाख महिनालाई 1 महिना भन्छौँ, जेठ महिनालाई 2 महिना भन्छौँ, असार महिनालाई 3 महिना भन्छौँ। त्यस्तै पुष महिना चाहिँ 9 महिना हो भन्नाले 9 को अङ्कमा सूर्य ग्रह रहने भएका कारणले गर्दा यो पुष महिनालाई 9 महिना भनिएको हो। अनि अथवा यो चाहिँ धनु राशिमा सूर्य ग्रह रहने भएका कारणले गर्दा यो पुष महिनालाई 9 महिना भनिएको हो। यो कुराकानी रहेको छ भने यो धनु राशिमा रहँदाखेरि सूर्य ग्रहले के गर्छन् भने कान्ति क्षय पाप वृद्धि, अरे कान्ति क्षय हुन्छ अरे, अनि पाप मनोवृत्ति बढ्छ अरे है। पाप कर्म गरौँ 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 जस्तो लाग्छ अरे। यसो भएका कारणले गर्दा तपाईँले बडो सावधानीपूर्वक काम गर्नुपर्ने हुन्छ। यो महिनामा सूर्य ग्रह आफैमा तेज हो, आफैमा ऊर्जा हो, आफैमा साहस हो र सूर्य ग्रह आफैमा बुवासँगको सम्बन्ध राख्ने कारक ग्रह हो। सूर्य ग्रह आफैमा जागिरसँग जोडिएको हो, देश विदेशको कामसँग जोडिएको, वैदेशिक रोजगारीसँग जोडिएको, आगोसँग जोडिएको। यसो भएका कारणले गर्दा यी सबै कुरामा सावधानीपूर्वक काम गर्नु होला, किनभने सूर्य ग्रहले कान्ति क्षय पाप वृद्धि भन्दैछन् यो महिनाभरि नै। अनि यो महिनाभरि चाहिँ अन्य ग्रहहरू पनि यही कोठामा रहन्छन्। हामीले मासिक राशिफलमा विश्लेषण गर्ने अन्य ग्रहहरू पनि यही कोठामा रहन्छन्। अब यो सूर्य ग्रहको नकारात्मक अवस्था नआओस् भन्नका लागि तपाईँले सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः यो मन्त्र पढ्न सक्नुहुन्छ, अथवा तामामा राखेको पानी ग्रहण गर्न सक्नुहुन्छ, वा कुनै रातो चिज फुल बिरुवा हुर्काउन सक्नुहुन्छ। सूर्यको भरपूर प्रयोग गर्न सक्नुहुन्छ। दिउँसोको काम, रातिको आराम प्राकृतिक देन हो। यो विधिलाई अपनाउनु भयो भने सूर्य ग्रहबाट आउने नकारात्मक अवस्थाबाट तपाईँ बच्न सक्नुहुन्छ। बुवासँग जोगिएर काम गर्ने, जागिरमा आफूभन्दा ठुला बडासँग जोगिएर काम गर्ने होइन, अथवा त्यहाँनिर केही गल्ती हुन्छ कि भनेर बडो सावधानीपूर्वक काम गर्ने। वैदेशिक रोजगारीमा तपाईँ जाँदै हुनुहुन्छ भने यो महिनामा लगानी गर्दा बडो सावधानीपूर्वक लगानी गर्नु होला, किनभने फस्न सक्छ, डुब्न सक्छ भन्ने सङ्केत गर्दछ। र सँगसँगै थोरै आध्यात्मिक चेतना छ वा थोरै केही छ भने ध्यान, जप, तप वा सूर्य अर्घ आइतबारको दिनमा गर्नुभयो भने सूर्य ग्रहबाट आउने नकारात्मक दुष्प्रभावबाट तपाईँ बच्न सक्नुहुन्छ यो महिनामा। यो कुराकानी रहेको छ भने अन्य ग्रह पनि यही कोठामा रहेका छन्। जस्तो रूप भयम सुखम भनेर भन्छन् मङ्गल ग्रहले। मङ्गल ग्रह यो कोठामा बसेका कारणले गर्दा रोगको डर चाहिँ हुन्छ अरे, तर सुख प्राप्त हुन्छ अरे तपाईँलाई यो महिनामा। यो कुरा रहेको छ भने सँगसँगै मङ्गल ग्रह चाहिँ दाजुभाइ दिदीबहिनीको कारक ग्रह हो। दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँलाई राम्रो हुन्छ भनेर सङ्केत गर्दैछ सुखम भन्ने सङ्केतमा। र रोगको डर हुन्छ कि भन्ने सङ्केतका आधारमा तपाईँले खानपानमा बडो सावधानी अपनाउनु पर्ने हुन्छ। खानपानमा केही बिगार हुन्छ कि वा रोग लाग्छ कि भन्ने सङ्केतका आधारमा बडो सावधानीपूर्वक खानपानलाई ग्रहण गर्नु होला। र सँगसँगै सुख प्राप्त हुने मङ्गल ग्रहका आधारमा भएका कारणले गर्दा मङ्गल ग्रहको कारक काम अन्तर्गतमा पर्दछन् जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा अनि सँगसँगै चिकित्सा क्षेत्र, आर्मी, प्रहरी यो क्षेत्रमा तपाईँलाई सुख प्राप्त हुन्छ भनेर बताएको छ। यो महिनामा पद, प्रतिष्ठा, प्रमोसन, सरुवा, बढुवा केही आकाङ्क्षी हुनुहुन्छ भने त्यो पनि हुनसक्छ भनेर बताएको छ मङ्गल ग्रह यहाँ बसेका कारणले गर्दा। र सँगसँगै बुध ग्रह चाहिँ यो महिनामा 15 गतेदेखि यहाँ सरेर आउँछन् र नराम्रो भन्छन्, तर 14 गतेसम्म चाहिँ बुध ग्रह यहाँनिर बस्छन् र अन्नादि लाभ राम्रो कुराकानी गरेका छन्। बुध ग्रह चाहिँ 14 गतेसम्म छन्। बुध ग्रहले मूलतः बाणीमा, बोलीमा, वकालतमा हुन्छ नि, तपाईँले बोलेर काहीँ केही प्रस्ताव राख्नुहुन्छ भने राम्रो गर्छन् भनेर बताइन्छ। बोलेर प्रस्ताव राख्नुपर्नेछ, बोल्नुपर्नेछ, अन्तर्वार्ता दिनुपर्नेछ भने 14 गते भित्रमा पार्नुभयो भने
बढी मात्रामा राम्रो रहन्छ। छान्ने अवस्था रह्यो भने त्यो छान्दा हुन्छ। र 15 गतेदेखि चाहिँ यिनै बुध ग्रह यतापट्टि सरेर आउँछन् र रुग भयम धननाश, रोगको डर हुन्छ, धनको नाश हुन्छ भनेर बताएका कारणले गर्दा धन प्रयोग गर्ने क्रममा, लगानी गर्ने क्रममा बडो सावधानीपूर्वक गर्नु होला। बुध ग्रहले नकारात्मक बताउँदैछन् 15 गतेदेखि। त्यस्तो नहोस् हुनका लागि तपाईँले प्रयास गर्न सक्नुपर्छ। हरियो परियोको सेवा गर्ने, सुश्रुवा गर्ने, गोडमेल गर्ने, जलमल गर्ने, के गर्ने गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै बुध ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई राम्रो गर्छ। र सँगसँगै शुक्र ग्रह चाहिँ लगभग यो महिनाभरि नै यही धनु राशिमा रहन्छन्, भाग्य भन्ने कोठामा रहन्छन्। 4 गतेसम्म रहन्छन् यतापट्टि वृश्चिक राशिमा। 4 गतेभन्दा 5 गतेदेखि पुरा महिनाभरि नै यहाँ रहने भएका कारणले गर्दा हामीले यहीँको लागि बढी मात्रामा उल्लेख गऱ्यौँ। सुखम लाभ भनेर बताएको छ। सुख पनि हुन्छ अरे, लाभ पनि हुन्छ अरे। शुक्र ग्रह भनेको सुख, सुविधा, सौन्दर्य, श्रीमती, श्रीमान, शुक्र, शुक्राणु, शुक्रकीट प्रयोगसँग जोडेर शुक्र ग्रहले भन्छन् भने सँगसँगै विलासितासँग जोडिएको, खेलकुदसँग जोडिएको, गीत सङ्गीत वाद्यवादनसँग जोडिएको काम, कारवाही, व्यापार, व्यवसाय सबै कुरामा तपाईँ मेष राशिका साथीका लागि सकारात्मक अवस्था रहन्छ। सँगसँगै तपाईँको लिप वर्कसप छ वा विलासितासँग जोडिएको कुनै पनि व्यापार व्यवसाय गर्नुहुन्छ, लत्ता कपडाको व्यापार व्यवसाय गर्नुहुन्छ, तरल पदार्थको व्यापार व्यवसाय गर्नुहुन्छ, वा तपाईँको गोदाम छ वा केही उत्पादन गर्नुहुन्छ, सप्लाई गर्नुहुन्छ भने पनि यो महिनामा तपाईँलाई शुक्र ग्रहले भरपुर साथ दिएको छ। सुखम लाभ यसो बताएका कारणले गर्दा र सँगसँगै शुक्र ग्रहको सकारात्मक रहेपछि प्रेम प्रसङ्ग प्रस्ताव आउने, विवाहको प्रस्ताव आउने, विवाहको स्वीकृत गर्दा वा प्रेम प्रसङ्गको स्वीकृत गर्दा राम्रो हुने अवस्था पनि रहन्छ। शुक्र ग्रह राम्रो रहँदाखेरि यो कुरा भएका कारणले गर्दा तपाईँले विवाह गर्नका लागि केटा हेर्ने, केटी हेर्ने, कुरा चलाउने, निर्णय दिने यो महिनामा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। शुक्र ग्रहले सुखम लाभ भनेका कारणले गर्दा यो कुराकानी रहेको छ भने यो चाहिँ अवस्थितिका आधारमा यो किसिमको कुराकानी जोड्यौँ भने हामीले सँगसँगै अर्को कुराकानी रहन्छ। यो कोठासँग सम्बन्धित कुन कुन कुराले तपाईँलाई सकारात्मक अवस्था बनाउँछ भन्ने कुरा हेर्ने हो भने यी कुरामा पनि सकारात्मक अवस्था रहन्छ। यो महिनामा यो कुरा विचार गर्नुपर्छ। तपाईँलाई आदर्श पुरुष, आदर्श महिला भनेर चिन्छन् अनि कुटुम्बेरी साइनोले पनि तपाईँलाई राम्रो मान्छ। अभियानहरू केही सञ्चालन गर्नुभएको छन् त्यसमा पनि राम्रो हुन्छ। तीर्थयात्रामा जान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले नजिकको टाढाको तीर्थयात्रा गर्न सक्नुहुन्छ। आन्तरिक पर्यटनलाई बढावा दिन सक्नुहुन्छ। स्वदेशका मठ मन्दिरहरू दर्शन गर्न सक्नुहुन्छ। सँगसँगै नाति नातिनाले पनि तपाईँलाई राम्रो गर्छन्। ज्योतिष सिक्न सक्नुहुन्छ। आमाको रोग विषय गर्नका लागि तपाईँले केही योगदान वा केही सल्लाह सुझाव वा केही औषधिहरू किनेर ल्याएर दिन ओर्न सक्नुहुन्छ भने सँगसँगै भाग्य चम्कन सक्छ, कृपा प्राप्त हुन सक्छ। धर्म कर्ममा मन लगाउन सक्नुहुन्छ। कुनै पनि धर्म कर्मको धार्मिक कामहरू क्रियाहरू गर्न सक्नुहुन्छ। तपाईँलाई यो महिनामा राम्रो देखाएको छ। सँगसँगै यो अवस्थितिका आधारमा यस्तो किसिमको कुराकानी भयो भने बुध ग्रह चाहिँ 14 गतेसम्म यो अष्टम स्थानमा बसेका कारणले गर्दा बुध ग्रह यो कोठामा सकारात्मक रहन्छ। जस्तो छोडपत्र हुन आँटेको छ भने पनि त्यसलाई कसो कसो जोगाइदिन्छ बुध ग्रहले। औपचारिकको सम्पत्ति प्राप्त हुन सक्ने, भेट्न सक्ने, बाटोमा हिँड्दा हिँड्दै केही चिज विशेष मूल्यवान चिजहरू भेट्न सकिने, आकस्मिक धन प्राप्त हुने, हराएको धन, डुबेको धन, फँसेको धन प्राप्त हुन सक्ने प्रबल सम्भावना रहन्छ यो महिनामा। यो बुध ग्रहको अवस्थाले गर्दा 14 गतेभित्रमा यो यस किसिमको कुराकानी रह्यो भने सँगसँगै दुर्घटनाजन्य ठुलो दुर्घटनाजन्य कुराहरू हुनबाट कसो कसो ग्रहले जोगाउँछ। अङ्गभङ्ग हुनबाट कसो कसो जोगाउँछ। कष्ट हुनबाट जोगाउँछ। आरोप लाग्नबाट जोगाउँछ। खुट्टामा कुनै समस्या, ठुलो समस्या आउँदैन। जलको यात्रा हुन्छ। भूत प्रेत बाधा शान्तिका लागि तपाईँले यो महिनामा केही न केही गर्न सक्नुहुन्छ। कसैले भूत प्रेत बाधा वा लागु केही लगाएको छ भने त्यसबाट तपाईँ जोगिन सक्नुहुन्छ, केही उपचार गर्न सक्नुहुन्छ। सँगसँगै यो ग्रह चाहिँ दृष्टिका आधारमा पनि कुनै कुनै ठाउँमा सकारात्मक बनाउने भएका कारणले गर्दा जस्तो मङ्गल ग्रहको दृष्टि पर्दैछन् यहाँनिर व्यय भन्ने कोठामा। यसो भएका कारणले गर्दा मङ्गल ग्रहको दृष्टि पर्दाखेरि यहाँ विदेश यात्रा राम्रो हुने भन्ने हुन्छ। सूर्य ग्रहले नकारात्मक बताएका कारणले गर्दा केही सावधानीपूर्वक विदेश यात्राका लागि प्रयास गर्नुहोला, खर्च गर्नुहोला। खर्च व्यवस्थापनमा खुब धेरै सहयोग गर्छन्। यो महिनामा तपाईँको खर्च
धेरै खर्च भइरहेको छ भने कसरी जोगाउने भन्ने कुरामा अगाडि बढ्दा हुन्छ र सँगसँगै दण्ड जरिमाना गोप्य कुराहरू खोल्ने कुरामा त्यति खासै खोलिहाल्दैन हैन। दण्ड जरिमाना ठुलो तिर्नु पर्दैन र सँगसँगै अपमान सहनु पर्दैन र पिता सज भनेको काका बढीबाका माध्यमबाट तपाईको कामहरू बन्न सक्छ। यो महिनामा काका बढीबासँग सरसल्लाह लिन सक्नुहुन्छ र क्रय भन्छ के कुरा किन्नुपर्ने छ, गाडी किन्नु छ, घर किन्नु छ, जग्गा किन्नु छ भने बुझ्न सक्नुहुन्छ। त्यहाँ मङ्गल ग्रहको सकारात्मक दृष्टि परेका कारणले गर्दा काम बन्न सक्छ। जाया रोग, श्रीमान श्रीमती प्रेमी प्रेमिकाको केही रोग छ त्यसमा विषय गर्नुपर्ने छ भने तपाईँले यो महिनामा त्यसका लागि केही गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। सँगसँगै यो मङ्गल ग्रहको दृष्टिसँग जोडिएर कुराकानी भयो भने सँगसँगै मङ्गल ग्रहकै स्वामित्वसँग जोडिएर यहाँनिर कुराकानी रहन्छ। शक्ति बढेको महसुस हुन्छ, शरीरमा गर्व जाग्छ, म यस्तो छु, अग्लो छु, होचो छु, जे छु, ठिक छु भनेर गर्व जाग्छ भने निन्द्रा व्यवस्थापन हुन्छ। निन्द्राले खुब धेरै राम्रो गरी साथ दिन्छ तपाईँलाई यो महिनामा। सँगसँगै छोटो छोटो किसिमको यात्रा पनि हुनसक्छ अरे हैन। अनि सँगसँगै आभा, औरा शक्ति, विवेक शक्ति यसो हेर्दाखेरि मान्छेले पत्याउने ओर्ने अवस्था रहन्छ भनेर बताउँछ भने आत्मबल बढ्छ, हुन्छ, बन्छ, म काम गर्न सक्छु जस्तो लाग्छ भने अनुहारमा एक किसिमको चमक पनि बढ्छ। चमक मान्छेले पत्याउने अवस्था रहन्छ, बलवत्ता बल बढेको महसुस हुन्छ। शरीरले पनि साथ दिन्छ, कहीँ जानुपर्ने छ, भेट्नुपर्ने छ हैन, ज्वरो आयो, टाउको दुखो, यता कता दुखो भने त म त सकिनँ, मेरो शरीरलाई साथ दिएन भन्नुपर्ने स्थिति रहन्छ। तर त्यस्तो रहँदैन, यो महिनामा शरीरले भरपुर साथ दिन्छ। र सँगसँगै अर्को कुराकानी रहन्छ, चारित्रिक रूपमा पनि तपाईँलाई मान्छेले राम्रो भन्छन्, मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ, श्रृङ्गारमा रुचि जाग्छ। यस्तो किसिमको श्रृङ्गार गरेर त्यहाँ जानु पर्यो, त्यहाँको माहौल यस्तो छ, त्यो ठाउँमा जाँदा यस्तो श्रृङ्गार गर्नुपर्छ भन्ने एक किसिमको सुझबुझ आउँछ तपाईँलाई। यो राम्रो किसिमको कुराकानी हो भने मानसिक स्वास्थ्यसँग जोडेर मूल कुरा रहन्छ। अन्य स्वास्थ्य बिग्रिँदाखेरि टाउको दुखो मलाई थाहा हुन्छ, यता कतै केही भयो भने मलाई थाहा हुन्छ, मलाई यस्तो भयो भन्ने हुन्छ। तर मानसिक स्वास्थ्य बिग्रिँदाखेरि होइन म त ठिक छु जस्तो लाग्छ स्वयं मान्छेलाई। अरू मान्छेले भन्नुपर्छ हो यसको चाहिँ मानसिक स्वास्थ्य बिग्रेको छ भनेर। यस्तो अवस्थामा यो महिनामा मानसिक स्वास्थ्य गुमाएको व्यक्तिका लागि केही न केही पूजा पाठ, मन्त्र, चेकअप, केही हैन औषधि उपचार केही गर्न सक्नुहुन्छ। हामी संसारमा तपाईँ जहाँ भए पनि हामी हाम्रो ठाउँबाट पूजा पाठ गरिदिन्छौँ, तपाईँलाई पठाइदिन्छौँ। मात्रै यो होइन, विवाह नहुने, सन्तान नहुने, फसेको पैसा उठाउने हैन, यात्रा, भिसा अथवा पिआर यस्ताका लागि पनि हामीले विभिन्न किसिमका पूजा पाठहरू गर्छौँ। सामान्य पूजा, विशेष पूजा भन्ने हुन्छ, ग्रह शान्ति पूजा भन्ने हुन्छ। तपाईँले हामीलाई व्हाट्सएपमा मेसेज छोड्नुभयो भने हामी यस्तो यस्तो पूजा गर्छौँ, भगवान्सँग यसरी पुकार गर्छौँ, तपाईँलाई यसरी पठाउँछौँ, तपाईँले यसरी हेर्नुपर्छ, राम्रो हुन्छ भनेर भन्छौँ, त्यो सोध्न सक्नुहुन्छ। अब यहाँनिर बुध ग्रहको दृष्टि पनि र शुक्र ग्रहको स्वामित्व पनि दुईवटा कुराले गर्दा यो महिनामा यो कोठामा सकारात्मक अवस्था बनाएको छ। यसो हुँदाखेरि पशु व्यापार व्यवसाय गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। सँगसँगै मन्त्र सिद्धि गर्न सक्नुहुन्छ, कुनै पनि मन्त्रहरू सिद्धि गर्न सक्नुहुन्छ र अनुमानहरू तपाईँको सही पर्छ यो महिनामा। यसो हुन्छ होला, व्यापार व्यवसाय यता जान्छ होला, बाजी ठोक्न सक्नुहुन्छ, पर्न सक्छ, जुवाहरू जित्न सक्नुहुन्छ भनेर बताउँछ भने मित्र सुख, साथी वा इष्टमित्रको सुख प्राप्त गर्न सक्नुहुन्छ अरे यो महिनामा भने। र सँगसँगै यो महिनामा दलाली कर्म तपाईँले केही गर्नुहुन्छ भने दलाली कर्ममा सफलता प्राप्त हुन्छ। स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नुपर्छ भने तपाईँले मेयरलाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई भेट्नुपर्छ भने भेट्दा राम्रो हुन्छ भने बाणीमा एक किसिमको निखारता आउँछ, मान्छेले पत्याउँछन् भन्ने सङ्केत गर्दछ भने अचल धन सङ्ग्रह वा अंशबन्ड गर्न, जग्गा जमिनको काम कारवाही गर्न पनि तपाईँलाई राम्रो रहेको छ भने। र सँगसँगै आँखामा, दाँतमा कुनै समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। अब यहाँनिर कुराकानी आयो आहारमा, स्वभावमा। कोही मान्छेले गाँजा खान्छ, चुरोट खान्छ, रक्सी खान्छ, दिमाग खराब भएको छ घरमा भने पनि यसको सकारात्मक अवस्था बनाउनका लागि केही पूजा पाठ, मन्त्र, भगवान् हे भगवान् भनेर सम्झिन सक्नुहुन्छ वा हामीलाई के हुन्छ यो छुटाउनका लागि भनेर सोध्न सक्नुहुन्छ। र सँगसँगै यतापट्टि आएर हेर्ने हो भने यहाँनिर यो पराक्रम भन्ने कोठामा बुध ग्रहको स्वामित्व, शुक्र ग्रहको दृष्टि, मङ्गल ग्रहको पनि दृष्टि पर्ने भएका कारणले गर्दा यो कोठाका कुराहरू सबै नै राम्रो हुने भए। के कुरा राम्रो हुने भए भने रुचि जाग्ने, तपाईँलाई यसो गर्नु पर्यो उसो गर्नु पर्यो जस्तो लाग्ने, अठोट आउने, बुवाको रोग विषय हुन सक्ने सम्भावनाका केही कुराहरू रहन्छन्, तपाईँले उपचार गर्न सक्नुहुन्छ, उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ, औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, सिकेका कुराहरू प्रयोग गर्न सक्नुहुन्छ।
कामदारहरूसँग काम गर्न सक्नुहुन्छ, कामदार राख्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ, बाहुबल बढेको महसुस हुन्छ, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा तपाईँले कुनै पनि शिक्षा सुरुवातीको शिक्षा सिक्नुभयो भने राम्रो हुन्छ भने पराक्रम बढेर जान्छ। सहज दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि राम्रो हुन्छ भने प्रवृत्तिगत हिसाबमा तपाईँलाई मान्छेले राम्रो मान्छन्, राम्रो ठान्छन्। र सँगसँगै यहाँनिर मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा यो विषयहरू पनि तपाईँका लागि राम्रो रहन्छ। यो महिनामा कुरा के रहन्छ भने मङ्गल ग्रहको दृष्टि रहँदाखेरि ससुरा बुवासँग राम्रो हुने, सवारी साधन किन्ने बेच्ने कुरामा राम्रो हुने, सहयोग प्राप्त हुने, माध्यमिक शिक्षामा पनि राम्रो हुने अवस्था रहन्छ भने आमासँग केही प्रस्ताव राखेर केही काम गर्नुपर्छ, लगानी लिनुपर्छ, कृषि कर्म गर्नुपर्छ, मातृभूमिको यात्रा गर्नुपर्छ, विदेशबाट देशमा आएर केही काम गर्नुपर्छ भने पनि तपाईँलाई राम्रो हुन्छ भने पशुपालनसँग जोडिएर तपाईँले लगानी गर्न सक्नुहुन्छ। घर बनाउनका लागि तपाईँले बुझ्न सक्नुहुन्छ र कसैले छलकपट गर्दैछ भने पनि तपाईँलाई त्यो छलकपट तपाईँ कहाँ आइपुग्दैन। बगैँचाको सेवा गर्न सक्नुहुन्छ। मितले साथीभाइ इष्टमित्रले मितले पनि तपाईँलाई सहयोग गर्छन् भनेर बताइएको छ भने बुध ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा तपाईँलाई यो महिनामा विशेष गरेर यो कोठासँग सम्बन्धित कुराहरू राम्रा रहन्छन्। किनभने बुध ग्रहको स्वामित्व ग्रहण परेको छ। यहाँनिर आश्चर्यचकित चमत्कार हुने गरी तपाईँलाई रुपैयाँ पैसा प्राप्त हुन सक्छ, फसेको पैसा उठ्न सक्छ र सँगसँगै विस्मय आदि भावहरू हुने, ओहो ठुलो चिन्ता परो, शोक परो भन्ने कुरा डराउनु पर्ने अवस्था रहँदैन। शत्रुको चलखेल गरे पनि तपाईँलाई शत्रुले चलखेल गरेको केही आइपुग्दैन। स्वास्थ्यमा सकारात्मक अवस्था रहन्छ, चेकअप गर्न सक्नुहुन्छ। माओलीका माध्यमबाट पनि तपाईँको काम बन्न सक्छ। मुद्दा मामिला जेल नेल कसैलाई हाल्नुपर्छ भने यो पालि गर्न सक्नुहुन्छ। कोही मान्छे जेलमा छ भने बन्दी मोचन स्तोत्र नाम गरेको स्तोत्र पाठ गर्न वा गराउन सक्नुहुन्छ र प्रभावमा परिँदैन, अर्काको प्रभावमा पर केही खराब हुँदैन। ऋण छ भने तपाईँले ऋण तिर्न सक्नुहुन्छ, तिर्न सुरुवात गर्न सक्नुहुन्छ। बुधबारको दिनमा ऋण तिर्न सक्नुभयो, ऋण तिर्न सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भनेर हामीले अघिल्लो पटक के एउटा भिडियो बनाएर राखेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। र सँगसँगै कम्मरमा कुनै समस्या छ भने त्यो पनि जान्छ वा त्यसका लागि कुनै उपचारहरू गर्न सक्नुहुन्छ। सँगसँगै क्रूरकर्म हुनबाट कसो जोगाउँछ र सँगसँगै विभिन्न किसिमका मन्त्र पूजा पाठहरू रहन्छन्। ऋणमोचन स्तोत्र हुन्छ होइन, बन्दी मोचन स्तोत्र हुन्छ। यस्ता किसिमका पाठ पूजाहरू गर्न वा गराउन सक्नुहुन्छ। अब हामी यहाँनिर कुराकानीमा जोडिन्छौँ। शुक्र ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा यो सप्तम स्थानमा शुक्रको स्वामित्व ग्रहण पनि हो र सँगसँगै यो शुक्रसँग सम्बन्धित काम पनि हो। दोहोरो अर्थमा शुक्रको काम पनि हो, स्वामित्व पनि हो। यो श्रीमान श्रीमती, प्रेमी प्रेमिका, प्रेम प्रसङ्ग, जाया प्रसङ्ग, यौनिक सम्बन्ध, यौन रोग विषय गर्नका लागि पनि तपाईँले यो महिनामा केही न केही सल्लाह सुझाव लिएर केही उपचार गर्न सक्नुहुन्छ भने विवाहसँग जोडिएको जस्तो विवाहमा निर्णय गर्नुपर्नेछ, केटी माग्नुपर्नेछ, कुरा चलाउनुपर्नेछ, केटा हेर्नुपर्नेछ हुन्छ नि, त्यहाँ हेर्न सक्नुहुन्छ। विवाहका लागि निर्णय गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। पुष महिनामा बिहे गर्ने भनेको होइन, तर अगाडि बढ्न सक्नुहुन्छ, कुराहरू चलाउन सक्नुहुन्छ र फसेको धन उठाउनका लागि पनि तपाईँले केही न केही विशेष पहल कदमी गर्न सक्नुहुन्छ। साझेदारी व्यापार व्यवसायका लागि पहल कदमी, प्रस्ताव, स्वीकृति केही गर्न सक्नुहुन्छ। कसैले साझेदारी काममा ल पार्टनरसिपमा यस्तो यस्तो काम गरौँ भनेर भन्यो भने यो महिनामा तपाईँको लागि राम्रो रहन्छ। भने गुप्त रोग, गोप्य रोगहरू, यौनिक रोगहरू छन् भने यसका लागि उपचार गर्नका लागि तपाईँलाई यो महिनामा राम्रो रहन्छ। यसरी ग्रहले कुन कुन कोठामा स्वामित्व ग्रहण लिन्छ र कुन कुन कोठामा हेर्छ भन्ने कुराकानी रहन्छ। यसका आधारमा हामीले ज्योतिषशास्त्रमा कुराहरू जोड्छौँ। तपाईँ हामी एउटा घरमा बस्छौँ, देशमा बस्छौँ, विदेशमा बस्छौँ, जहाँ बसे पनि आफ्नो घर छ भने आफू बसेको ठाउँमा राम्रो गर्छौँ। त्यस्तै कहाँ हेर्छौँ, नजिकमा छ, करेसाबारी छ, के छ भने त्यहाँ पनि राम्रो हुन्छ। तर देश विदेशमा जहाँ बसे पनि आफ्नो घर पोखरामा छ, काठमाडौँमा छ, झापामा छ, कहीँ छ भने त्यहाँ हेर्नु, रेखदेख गर्नु अराउँछौँ। त्यसो भएका कारणले गर्दा एउटा स्वामित्व हुन्छ, एउटा आफै बसेको हुन्छ, अवस्थिति हुन्छ, अर्को मेरो हो त्यो घर भन्ने हुन्छ, अर्को नजिकमा परेको हुन्छ। त्यसका आधारमा हामीले यो ढङ्गमा कुराहरू राख्छौँ। ग्रहले यसरी काम गर्छ है भन्ने कुरा। र सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँलाई यो महिनामा कुन कुन गते राम्रो छ, कुन कुन गते नराम्रो छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। कुरा के हुन्छ भने राशिले राम्रो भनेको, ग्रहले राम्रो भनेको, मित्र ग्रहहरू परेको, बार त्यस्तो परेकोलाई हामीले राम्रो गते भन्छौँ। राम्रो माध्यममा पनि त्यो सबै कुराहरू परेकोलाई विशेष राम्रो भन्छौँ।
यिनै कुरामा शत्रु परेको, नराम्रो परेको, गोचरमा नराम्रो भएकोलाई नराम्रो भन्छौँ। सबै कुरा नराम्रो भएको, चन्द्रमाले पनि नराम्रो भनेकोलाई हामी विशेष नराम्रो भन्छौँ। त्यो दिनमा विशेष जोगिनु होला। यसका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरू तपाईँका लागि यो महिनामा काम गर्ने, नयाँ काम, ठुलो काम, जोखिम मूल्य काम, लगानी गर्ने काम, लामो यात्रा गर्ने काम चाहिँ यो राम्रा गतेमा पार्नुभयो भने राम्रो हुन्छ भने 1, 2, 8, 9, 14, 15, 16, 17, 18, 19, 20, 25, 26, 27, 28 र 29 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अति राम्रा, विशेष राम्रा चाहिँ 1 गते, 8 गते, 15 गते, 18 गते, 25 गते र 29 गते चाहिँ तपाईँलाई विशेष राम्रा गते पर्छन्। विशेष काम, नयाँ काम, ठुलो काम, लामो यात्रा गर्ने काम गर्नु पर्दाखेरि यो राम्रो दिनमा गर्नु होला। तर यी कुराहरूबाट जोगिनु पर्ने, सावधानी अपनाउनु पर्ने, दुर्घटना हुन सक्ने नराम्रो गते चाहिँ 3, 5, 6, 12, 13 र 30 यी दिनमा अलि सावधानी अपनाउनु होला। केही घाउ, चोटपटक, दुर्घटना हुन सक्छ भन्ने सङ्केत गर्दछ। र 3 गते बढी नै सावधान रहनु होला। बडो ठुलो दुर्घटना हुन सक्छ। वर्षौँ पछि पनि ला मेरो यस्तो सर्वनाश भएको छ त्यो दिन भनेर सम्झिनु पर्ने अवस्था रहन्छ। यस्तो अवस्थामा कहिलेकाहीँ यही दिन यात्रा गर्नै पर्ने भयो, यही दिन लगानी गर्नै पर्ने भयो, यही दिन अन्तर्वार्ता दिनै पर्ने भयो भने हे भगवान् भनेर सम्झिन सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ। यी नराम्रा दिनमा नराम्रो नहोस् हुनका लागि र राम्रो दिनमा राम्रो होस् हुनका लागि पनि तपाईँले पूजापाठ गर्न सक्नुहुन्छ। संसारको कुनै पनि कुनामा बसेर हामीलाई सम्झिन सक्नुहुन्छ। मेरो यस्तो यस्तो समस्या छ, यस्तो यस्तो गर्नुपर्ने छ, के गर्ने होला भनेर वाट्सएपमा सोध्न सक्नुहुन्छ। र समग्रमा तपाईँलाई यो महिनामा 80% समय राम्रो छ। 80% तपाईँ मेष राशिका साथीले यो महिनामा प्रगति उन्नति गर्न सक्नुहुन्छ, काम बनाउन सक्नुहुन्छ। र 20% साथीको मात्रै यो महिनामा काम बन्दैन, किनभने जन्मकालिक समयका आधारमा तपाईँले नहेरिकन, विचार नगरिकन अफाप काम गर्नुभयो, नराम्रो व्यक्तिसँग साझेदारीमा काम गर्नुभयो, नमिल्ने व्यक्तिसँग वा साहित्य रहेर कुनै काम गर्नुभयो भने मात्रै डुब्छ। अन्यथा 80% साथीहरूको काम बन्छ यो महिनामा। र सँगसँगै यो महिनामा तपाईँ मेष राशिका साथीका लागि अङ्कहरू छान्न पाउनुहुन्छ भने छान्ने क्रममा टिकट काट्दा, बुक गर्दा, केही छान्दा ओर्दा चाहिँ यो अङ्क छान्नुभयो भने राम्रो हुन्छ। 2, 6, 8 र यो अङ्कहरूबाट चाहिँ जोगिनु होला। 1, 5, 7 चाहिँ नराम्रो अङ्क हो। यो कुरा विशेष विचार गर्नु होला। राम्रो अङ्क दोहोरिएर आउनु, तिहेरिएर आउनु बढी मात्रामा राम्रो हो। नराम्रो अङ्क दोहोरिएर आउनु, तिहेरिएर आउनु बढी मात्रामा नराम्रो हो। शून्य अङ्क सामान्य अङ्क हो। शून्य अङ्क आउँदा जाँदा केही बिग्रिँदैन। अनि अगाडि पछाडि तल माथि जसरी आए पनि हुन्छ। 268 भए पनि भयो, 286 भए पनि भयो, मात्रै 2 मात्रै भए पनि भयो, अथवा 8 र 2 82 भए पनि भयो, 6 र 8 68 भए पनि भयो, जसरी भए पनि भयो। यो अङ्क चाहिँ नराम्रो अङ्क, अगाडि पछाडि जताबाट आए पनि नराम्रो अङ्क हो। त्यसरी बुझ्नु होला। र डबल डिजिट मात्रै चाहिन्छ भने 26 मात्र लिँदा पनि भयो होइन, अथवा 68 मात्र लिँदा पनि भयो, अथवा 8 र 2 मात्र लिँदा पनि भयो। यसरी तपाईँले छान्न सक्नुहुन्छ। अनि सँगसँगै यो अङ्कहरूबाट तपाईँलाई नराम्रो नहोस्, राम्रो होस् भन्नका लागि यी सबै अङ्क प्रयोग गरेर तपाईँले दान गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ, कुनै पनि दानपत्रमा हाल्न सक्नुहुन्छ, गरिब दुखीलाई खुवाउन सक्नुहुन्छ, बुढबिराको सेवा गर्न सक्नुहुन्छ। यी अङ्कको प्रयोग गरेर 2, 6, 8, 1, 5, 7 यी अङ्कको प्रयोग गर्दाखेरि नराम्रो नहोस्, राम्रो होस् हुनका लागि काम बन्छ भने कहीँ कतै तपाईँ अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, काम बनोस् भन्ने चाहनुहुन्छ भने सेतो रङ र रातो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यसो कपडा लाउँदाखेरि यस्तो किसिमको रङको प्रयोग गर्दाखेरि राम्रो हुन्छ भने पहेँलो रङको प्रयोग नगर्नु होला। यो पालि तपाईँलाई मान्छेले पत्याउँदैन पहेँलो रङ लगाउनु भयो भने, खोइ मलाई त ठिक लागेन, त्यो मान्छे हेर्दै त्यस्तो छ भन्ने लाग्छ उसलाई लाग्यो त सक्यो। त्यसो भएका कारणले गर्दा यो रङ यसरी प्रयोग गर्नुहोला। र तपाईँले यो महिनामा सेयर बजारमा लगानी गर्नुहुन्छ, विशेष काम गर्नुहुन्छ, ठुलो काम गर्नुहुन्छ, ठुलो निर्णय गर्नुपर्छ भने मङ्गलबार र शुक्रबार गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सेयर बजारमा गरेको लगानी मङ्गलबार रियल इस्टेटसँग जोडेर, शुक्रबार उत्पादन क्षेत्रसँग जोडेर, विलासितासँग जोडेर लगानी गर्न सक्नुहुन्छ। विदेशमा शुक्रबारमा पनि लगानी गर्न मिल्ने भएका कारणले गर्दा हामीले यहाँनिर शुक्रबारको पनि कुराकानी जोड्छौँ भने यो पालि बिहिबारको दिनमा लगानी नगर्नु होला। र यो पालि लगानी गरेको चाहिँ छोटो समयका लागि लगभग महिना दिनमा नाफा लिएर बाहिर निस्किने खालको लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुरा विचार गर्नु होला। र सँगसँगै अब हामी कुराकानीमा जोड्छौँ, क्षेत्रगत हिसाबमा हेर्ने हो भने यो पालि शिक्षा क्षेत्र
तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ, बडो सावधानीपूर्वक काम गर्नुहोला। सूर्य ग्रहले नकारात्मक अवस्था बनाइरहेका छन्। अनि सँगसँगै स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ भने अलिकति राम्रो अवस्था रहेको छ तपाईँको मूलतः। र शिक्षामा प्रगति उन्नति गर्नका लागि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने पनि सूर्य ग्रहको मन्त्र पढ्ने, स्वास्थ्यमा, जागिरमा, केहीमा अगाडि बढ्नुहुन्छ भने, बढ्न खोज्दै हुन्छ भने मङ्गल ग्रहको साथ लिँदा हुन्छ। मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः भन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यस किसिमका कुराकानी रहेका छन् भने हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, धन्यवाद। अब गर्दै हुनुहुन्छ, अग्रिम धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।